भर्खरै आइपुगेको छु। आँखाभरि आँसुको कर्णाली बोकेर मुगलानको यो भव्य विमानस्थल। तिम्रा लागि मेरो योग्यता क्षमता फुलमा काँडा बनिदिन्छ। तिम्रो यो देशका निम्ति के गर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु। प्यार से सजल नयन में प्यार जगायो। सोध्दै नसोध्नु मलाई कता मन पर्छ, हो पक्कै आजकल शून्यता मन पर्छ। हुवामा आउन त आयो तिमीले भने जस्तै गरी, रातो तातो बाफिलो भएरै आयो। घामको किरणहरू धरतीमा पर्दा धरती जगमगाइरहेको छ। साथीले नै बाटो खन्छ, कमजोर भएपछि प्रकृति नै दुश्मन बन्छ। कमजोर भएपछि कहाँ जिन्दगीमा कुनै एक डर छ, मेरो कालसँगै सफरमा सफर छ। हामीलाई भनियो उखु गुलियो हुन्छ भनेर, छोराछोरीलाई पनि पढाइयो उखु गुलियो हुन्छ भनेर। आचार्यजीलाई आफ्नो कविता साथ यहाँ उपस्थित हुनमा हार्दिक अनुरोध गर्छु। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। आज यस विदेशमा रहेर पनि यो तहसम्मको एउटा साहित्यिक उचाइमा पुग्न सफल यस प्रतिष्ठानप्रति हार्दिक आभारी छु। र यस प्रतियोगितामा प्राप्त भएका 350 भन्दा माथि कविताहरू प्राप्त भयो भन्ने कुरा जानकारीमा पाएको थिएँ। त्यसमा मेरो कविता उत्कृष्ट 25 भित्र पर्न सफल भएको रहेछ। त्यसको लागि म आफै गौरवान्वित भएको छु र यहाँहरू समक्ष म त्यही कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ इतर सपना। सल्काएपछि भोकले जीवनका खुसीहरूमा आगो, सल्काएपछि भोकले जीवनका खुसीहरूमा आगो छाडेर कोइलीको सुमधुर गीत, छाडेर सपना झैँ छङछङ बग्ने गाउँले झरनाको कथा, छाडेर मादल र सारङ्गीको जस्तै आफ्नै मनको लय, छाडेर आँगनमै आइपुगेको पाहुना दसैँ, अनि छाडेर बहिनीले उनीहरूको स्नेहको माला, राखेर हृदयको कुनामा देशको पूर्जा, सम्झेर आफ्नै विपनाको उज्यालो, सम्झेर आमाका भत्किएका मनका दुःखहरू, सम्झेर श्रीमतीको मकिँदै गरेका वैशालु सपनाहरू, र सम्झेर झुलुङ्गोमा निदाइरहेको नाबालक छोराको भविष्यका रेखाहरू। आइपुगेको छु नाङ्गो पैतालाले मृत्यु टेकेर मुगलानको यो भव्य विमानस्थल। डर लागिरहेछ यो समय आफैसँग, डर लागिरहेछ यो समय आफैसँग। मेरो गाउँको पहाड भन्दा पनि अग्ला देखिएका छन् वरपरका घरहरू, कुख्यात अपराधीहरू भन्दा पनि डरलाग्दा देखिएका छन् यहाँका मानिसहरू। अब सुरु हुँदैछ पसिनाको समुद्र बगाएर जीवन किन्ने सेकेन्ड समयको गन्ती। ठिक यतिखेर म सोचिरहेछु, छोराको भविष्यको रेखा नकोरिन्जेल, श्रीमतीको सपना नमक्किउन्जेल, र आमाको ओठमा मुस्कान नओइलिन्जेल, निदाउन नपरोस् काठको उही त्यो रातो बाकसभित्र, निदाउन नपरोस् काठको उही त्यो रातो बाकसभित्र। हस्, धन्यवाद। मिलन समीर सरलाई आफ्नो रचना कविता लिएर उपस्थित हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालक महोदय, म सिधै कवितामा प्रवेश गर्छु। मेरो कविताको शीर्षक प्रिय मानव। प्रिय मानव रूपी दानव, तिमीलाई साँच्चै काम लाग्ने कुरो मसँग अरू केही पनि छैन। मेरो बुद्धि विवेक दाँतको ढुङ्गा बनिदिन्छ तिम्रा लागि। मेरो योग्यता क्षमता फुलमा काँडा बनिदिन्छ तिम्रा लागि। मेरो खुबी आँट र हिम्मतले सदैव तिम्रो मूल बाटो छेकिदिन्छ। तन्द्रासँगै निद्रामा पनि, विपनासँगै सपनामा पनि, होसमा अनि
बेहोसमा पनि सदैव एकनाश कल्पिरहने गायत्री मन्त्र झैं जपिरहने। सायद सबैभन्दा मिठो मानेरै हुन सक्छ, सायद सबैभन्दा सुन्दर ठानेरै हुन सक्छ, जसका लागि लड्न र भिड्न तयार छौ, जो कसैको गर्दन गिड्न तयार छौ, जसका लागि मर्न र मार्न तयार छौ, जो कसैलाई अप्ठ्यारोमा पार्न तयार छौ, जसका लागि हदैसम्म गिर्न तयार छौ, आफ्नै शाखा सन्तानलाई पिर्न तयार छौ। तिमीलाई सदैव नभई नहुने देखिसकेपछि, भेटिसकेपछि दायाँ बायाँ अरू केही सोच्नै नसक्ने, कल्पेर सम्झना गर्दैमा पनि काल भैरव तिम्रो दैत्य लिङ्गलाई जरैदेखि जुरुक्कै उठाउन सक्ने। तिमीलाई सबैभन्दा बढी मनपर्ने, तिमीलाई सदैव चाहिरहने, तिम्रो जिन्दगीको सर्वस्व जस्तै मसँग एक थान अलौकिक योनि छ। जबरजस्तीमा आफ्नो पुरुषत्व भेट्ने, दानवीपनमा आफ्नो सामर्थ्य भेट्ने, ए पहलमान प्रिय कामदेव, यदि हिम्मत छ भने तिम्रो आऊ मलाई सम्भोग गर। दैत्याकारको तिम्रो लिङ्गलाई जिउँदै मिल्न आतुर छ मेरो अलौकिक योनि। तर याद राख प्रिय मानव रूपी दानव, तिमीले डुबुल्की मार्ने मेरो योनि कुण्ड तिम्रो लागि मृत्यु कुण्ड पनि हुन सक्छ। धन्यवाद। धन्यवाद शिशिर सर। सरसँगको दोस्रो भेटघाट एकदम खुसी छु। स्वामीजी, मेरो दिदी, मेरो दाजु, सम्पूर्ण महानुभावहरू, एउटा भुजङ्ग प्रयात छन्दको देशप्रेमी गजल सुनाउन चाहन्छु। कृपया स्वीकार दिनुहोला। म यो देशका निम्ति के गर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु। म यो देशका निम्ति के गर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु। म बोकेर माया सधैँ देशको यो, म बोकेर माया सधैँ देशको यो, हिमाली पहाडी तारा झर्न सक्छु, हिमाली पहाडी तारा चर्न सक्छु। लिँदै प्रेम बन्धुत्व सद्भाव शान्ति, लिँदै प्रेम बन्धुत्व सद्भाव शान्ति, म देशी तराई गरा झर्न सक्छु, म देशी तराई गरा झर्न सक्छु। गुमेका सबै भूमिको प्राप्ति गर्न, गुमेका सबै भूमिको प्राप्ति गर्न, म मेची र काली दुवै तर्न सक्छु, म बेची र काली दुवै तर्न सक्छु। म धेरै भनु के र यो राष्ट्र निम्ति, म धेरै भनु के र यो राष्ट्र निम्ति, म धेरै भनु के र यो राष्ट्र निम्ति, म धेरै भनु के र यो राष्ट्र निम्ति। छिनाल्दिन्छु बैरी स्वयं मर्न सक्छु, छिनाल्दिन्छु बैरी स्वयं मर्न सक्छु। म यो देशका निम्ति के गर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु। धन्यवाद। निकै शालीन प्राज्ञ तथा शालीन व्यक्तित्व कवि श्री शिव त्रिपाठीजीलाई हामीले सुन्यौँ। राष्ट्रभक्तिले ओतप्रोत
कविता सुन्न पाइयो यो बसाइमा। उहाँलाई धन्यवाद दिँदै अहिलेलाई भने गीता सारथी सङ्गीता सारथी म्यामलाई स्टेजमा निम्ताउँछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस गरिमामय कार्यक्रममा मलाई अजित सरले निम्ता दिनुभएर आउने मौका मिल्यो र यहाँ अग्रज वरिष्ठ व्यक्तित्वसँग यो भेट्ने अवसर जुल्यो। साह्रै आफूलाई भाग्यमानी ठानेकी छु। खुसी लागेको छ एउटा गीत गाउने मौका दिनुभएकोमा आभारी छु। धन्यवाद व्यक्त गर्दछु। प्यासी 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 शजल नयन प्यार जगायो प्यासी शजल नयन प्यार जगायो खुसी दियो मन का पिरो सबै नै भगायो खुसी दियो मन का पिरो सबै नै भगायो रमाउँछ यो मन सधैँ रमाउँछ यो मन सधैँ तिम्रो न्यानो मायामा सम्हालेर राख प्यारा दिलको दाया बाया सम्हालेर राख प्यारा दिलको दाया बाया। हस् धन्यवाद। सगरमाथा साहित्य प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरूलाई पनि धन्यवाद। श्रद्धेय गुरुदेव ढोग नमन, हरिदेवी दिदी, प्राज्ञा हरिदेवी दिदी र रमेशजीमा पनि नमन टक्राउन चाहन्छु। धेरै भयो गजल वाचन नगरेको र लगभग पोखराको रमझम रमाइलो रमझमबाट गुरुदेवको सामिप्य पाएपछि मैले अलि भिन्न खालको गजल लिएर उपस्थित भएको छु। त्यही बराङको चिसो हावासँगै खेलेर गुरुदेवको सँगसँगै वन जङ्गलतिर घुम्दै गर्दा लेखेको एउटा गजल। सधैँ श्रृङ्गारिक गजलमा रमाउने मान्छे आज थोरै आध्यात्मिक पारातिर ढल्केर एउटा गजल प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला। सधैँ नसोध्नु मलाई कता मन पर्छ, सधैँ नसोध्नु मलाई कता मन पर्छ, हो पक्कै आजकल शून्यता मन पर्छ, सधैँ नसोध्नु मलाई कता मन पर्छ। किन जिद्दी गर्छौ बोलिदेऊ न भनी, किन जिद्दी गर्छौ बोलिदेऊ न भनी, एक्लै हराउन देऊ मौनता मन पर्छ, सोध्दै नसोध्नु मलाई कता मन पर्छ। नघुमुन् भमरा होइन गुलाब बगैँचाको, नघुमुन् भमरा होइन गुलाब बगैँचाको, म फुल हुँ पहराको एकाग्रता मन पर्छ, सोध्दै नसोध्नु मलाई कता मन पर्छ। नआऊ उष्णता तिमी मेरो सामिप्यतामा, नआऊ उष्णता तिमी मेरो सामिप्यतामा,
मलाई हिउँ तुसारो शीतलता मनपर्छ, सोध्दै नसोध्नु मलाई कता मनपर्छ। मेरो आफ्नै संसार छ कति रमाइलो, मेरो आफ्नै संसार छ कति रमाइलो, परफुल्ल भइरमेको छु जता मनपर्छ, सोध्दै नसोध्नु मलाई कता मनपर्छ, हो पक्कै आजकल शून्यता मनपर्छ। धन्यवाद। उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार छ र यथोचित सम्मानका साथसाथै म आफ्नो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ कवि रिमाललाई चिठी। हो आमा आउन त आयो तिमीले भने जस्तै गरी, रातो तातो बाफिलो भएरै आयो, उलट पुलट ल्याएरै आयो, गडाङगुडुङ गरेरै झर्यो, आँधी बेरी तुफान सब थोक भएरै आयो, आउन त आयो हो आमा आउन त आयो तिमीले भने जस्तै गरी आयो। मिरमिरेमा तारो त झरेकै हुन्, बिहान नभएको पनि त होइन, 2-4 सपुत मरेर नि गए, न बिहान जस्तो लाग्छ, न सूर्य उदय जस्तो लाग्छ, हुस्सु कुहिरो र शीतका थोपाहरू आँगनबाट फार्न सकेन, बलैसीमा नचिने छाडेन, उही शिशिरको कठाङ्गो जस्ताको तस्तै छ, जीवनमा बसन्तको बहार छाउन सकेन, ग्रीष्ममा मकै पाकेन, बर्सातमा झरी परेन, टारी बौली खेल्दै नाच्न सिकेन, हो आमा आउन त आयो तिमीले भने जस्तै गरी आयो। तर आउँदा सक्लो आएन, टेक्ने हाँगो नली, समाउने डाली नली, आफ्नै धरातलमा उभिन सकेन, त्यसैले घरि दक्षिण कोल्टे फेर्छ त घरि उत्तर, कहिलेकाहीँ पश्चिम अनि पूर्व मुख लपलपाउँछ, सन्तुलन गुमाएर विकृत हुन्छ, सडक लम्पसार पर्छ, घिनाउँदो कर्कश स्वर निकाल्छ, सबै नै पवित्र बन्नुपर्ने हाम्रा कान अकस्मात बिटुलो बन्छ, उसको आगमनको उपलब्धिले मुख छाडा स्वतन्त्रता। विकृतिको डङ्गुर खाँदेर नैतिकताको बेइज्जत गरेर आफ्नोपनलाई सर्लक्क मिलेर माटोको सुगन्ध मेटेर बिना विचार सभ्यता कुल्चेर गुमाएर अस्तित्व लुकाएर स्वाभिमान थुतेर फुलका पत्ता निमोठेर कोपिला खुइलाएर कपाल ल्याएथ्यो कागजको खेसरा, त्यसैले त्यसलाई चङ्गा बनाइ उडाए, कसैले चटपटे प्लेट बनाए, कसैले आगो तापे, कसैले बिउ पोको पार्न प्रयोग गरे, कसैले मन लागे जसरी पठाए र बनाए कागजको महल 2-4 दिनमै ढल्यो गर्लाममा गुर्लुम, हो आमा आउन त आयो तिमीले भने जस्तै गरी आयो। यतिखेर मेरो चिठी कवि रिमालकोमा पुगोस्, यतिखेर मेरो चिठी कवि रिमालकोमा पुगोस्, उनले फेरि कविता लेखुन्, उसै गरी चेतना प्रवाह गरून्। बिल्कुल परिस्थिति एकदमै फरक छ, आउँदा भने जस्तै गरी आयो, तर परिस्थिति एकदमै फरक छ, आउँदा भने जस्तै गरी आयो, तर परिस्थिति एकदमै फरक छ, भने जस्तै आएन। त्यसैले कविता पुनः लेख्नु छ। मैले कवि रिमाललाई चिठी लेखेर सुरुवात गरेँ, धन्यवाद। धन्यवाद उत्कृष्टज्यू। मेरो नाम चिनबहादुर कुमार हो, म तनहुँबाट पालेको छु, म म्याग्दी साहित्यिक समाजबाट, र मैले थोरै यो ब्रेल लिपिको माध्यमबाट कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ सुन्दर बिहानी भन्ने कविताको शीर्षक छ। भालेको डाँकुसँगै कालो पर्दा हट्दै
भालेको डाँकुसँगै कालो पर्दा हटाउँदै सुन्दर बिहानीले स्वागत गरिरहेको छ। सुन्दर बिहानीले स्वागत गरिरहेको छ। घामको किरणहरू धरतीमा पर्दा धरती जगमगाइरहेको छ। घामको किरणहरू धरतीमा पर्दा धरती जगमगाइरहेको छ। माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी, माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी सिन्दुरी रङ्गमा सजिएर मुसु मुसु हाँसिरहेका छन्। माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी सिन्दुरी रङ्गमा सजिएर मुसु मुसु हाँसिरहेका छन्। मन्दिरका शङ्ख घण्टाहरूले सुन्दर बिहानीको स्वागत गरिरहेको छ। मन्दिरका शङ्ख घण्टाहरूले सुन्दर बिहानीको स्वागत गरिरहेको छ। हस्त, धन्यवाद। धन्यवाद। अलिक पछि परियो क्या र, लाज हुने भयो गजल भन्न। गुरुलाई अगाडि लगाइदिएर हामी चेलाहरूको पालो पछि दिएपछि सुन्नेलाई पनि खल्लो हुन्छ। हामी आवाज गुरुलाई धेरै अगाडिदेखि पछ्याउँदैछौँ, सिक्दैछौँ उहाँको कृतिहरूबाट गजल लेख्ने तरिका। तर पनि म समसामयिक विषय समेटेर लेखेको अलिक पुरानै गजल भन्छु। गजललाई पुरानो नभन्नु भन्नुहुन्छ होला फेरि गुरुले। साथीले नै बाटो खन्छ कमजोर भएपछि, साथीले नै बाटो खन्छ कमजोर भएपछि, प्रकृति नै दुश्मन बन्छ कमजोर भएपछि। साथीले नै बाटो खन्छ कमजोर भएपछि, प्रकृति नै दुश्मन बन्छ कमजोर भएपछि। यही समाज सल्युट गर्दै, यही समाज सल्युट गर्दै हजुर भन्थ्यो हिजो, यही समाज सल्युट गर्दै हजुर भन्थ्यो हिजो। चिन्दिन तँको होस भन्छ कमजोर भएपछि, प्रकृति नै दुश्मन बन्छ कमजोर भएपछि। मौलाउँदो रहेछ प्रीत सुख शैल भोगले, मौलाउँदो रहेछ प्रीत सुख शैल भोगले। अरे यार माया कहाँ माया रहन्छ कमजोर भएपछि। चिन्दिन तँको होस भन्छ कमजोर भएपछि। बाठो मुसो दुलो पस्छ धान चोरी गर्दै, बाठो मुसो दुलो पस्छ धान चोरी गर्दै। भ्यागुत्ताले चोट सहन्छ कमजोर भएपछि। माया कहाँ माया रहन्छ कमजोर भएपछि। अन्तिम शेर, आत्महत्या गर्छन् कोही, कोही पिउँछन् शराब। आत्महत्या गर्छन् कोही, कोही पिउँछन् शराब। मलाई गजल लेख्ने मन छ कमजोर भएपछि। साथीले नै बाटो खान्छ कमजोर भएपछि, प्रकृति नै दुश्मन बन्छ कमजोर भएपछि। धन्यवाद। कहाँ जिन्दगीमा कुनै एक डर छ, कहाँ जिन्दगीमा कुनै एक डर छ, मेरो कालसँगै सफरमा सफर छ। कहाँ जिन्दगीमा कुनै एक डर छ, मेरो कालसँग सफरमा सफर छ। छिटो पाइलो छ कहाँ पुग्छ होला, छिटो पाइलो छ कहाँ पुग्छ होला। छिटो हर कुरामा जहरै जहर छ। कहाँ जिन्दगीमा कुनै एक डर छ, मेरो कालसँग सफरमा सफर छ। नहेर न आँखा फकीरले हेरे झैं, नहेर न आँखा फकीरले हेरे झैं। फकीरको नि आखिर जिउने रहर छ, फकीरको नि आखिर जिउने रहर छ। कहाँ जिन्दगीमा कुनै एक डर छ, मेरो कालसँगै सफरमा सफर छ। म भन्दिन छोडी तिमी के, म भन्दिन छोडी तिमी केही जाऊ, म भन्दिन छोडी तिमी केही जाऊ। ली जाऊ मनमा कति के असर छ, ली जाऊ मनमा कति के असर छ।
कहाँ जिन्दगीमा कुनै एक डर छ मेरो कालसँग सफरमा सफर छ। हस्त धन्यवाद। अझै कविताको शीर्षक रहेको छ चिनीको स्वाद। यतिखेर चिनीकै चर्चा छ बजारमा, चिनी, त्यसपछि के भन्छ अरे उखुको चर्चा छ होइन। चिनीको स्वाद। हामीलाई भनियो उखु गुलियो हुन्छ भनेर, हामीलाई भनियो उखु गुलियो हुन्छ भनेर, छोराछोरीलाई पनि पढाइयो उखु गुलियो हुन्छ भनेर, हामीले चाह्यौँ पनि उखु गुलियो नै थियो। हामीले त्यसपछि उखु खेती गऱ्यौँ र उधारोमा बेच्यौँ हाम्रा गुलिया सपनालाई चिनी मिलमा। चिनी मिलले उखुलाई चिनी बनाएर फेरि हामीलाई बेचे नगदमा। अहो कस्तो अचम्म, अहो कस्तो अचम्म भने नि, हामीले नै बेचेको गुलियो उखुको रस हाम्रो केतलीमा आएर पग्लँदा नुनिलो थियो। मेरो छोरा सोध्दै थियो, बा किन यो चिया र तिम्रो आँसुको स्वाद उस्तै उस्तै छ?